उपस्थित भक्तहरू के हर घर बस्नु हुने भक्तहरू के हाम्रो सदाज के सबै गाउँहरू के हरके आनन्द के पार्वती बताए हर हर मंत्र पुष्पांजलि समर्पयाम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम। यहाँ जो देख्नु हुँदैछ दियो जलिरहेछ, यो चाहिँ पुरा जमरा हो, किनभने यो जमरा उमरेको छ यो जग्गामा। यही जमरा लिएरै फेरि हामीले दसैँमा टिका लगाउँदा आशीर्वाद थाप्छौँ कानमा, आफूभन्दा ठुलो ठुलोहरूले सिउरी दिनुहुन्छ। जमरा अहिले यतिको भइसकेको छ, दशमीसम्म चाहिँ निकै ठुलो हुन्छ होला। मन्दिरमा चाहिँ अर्को माता हाम्रो गौ माता पनि आउनुभएको छ हो। जय भगवती देवी। हेलो साथी हो, नमस्कार, दर्शन सलाम है। म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग। अनि यो ब्लगमा मैले सिरियल टी दुर्गा पूजा देखाइरहेको छु जो हाम्रो समाज घरमा भएको छ। अनि आज अब त्यहीँनिर गएर सानो एउटा ब्लग बनाउनु पऱ्यो, हजुरहरूको समक्ष राख्छु। अनि मेरो गाउँको दाजुहरू पनि तपाईँहरूलाई देखाउँदैछु, उहाँ वसन्त, उहाँ दिनुवादा, हाम्रो गाउँको सानैदेखि अब मूल निवासीहरू भनौँ न अब है, हामी पहिलादेखि यहाँ बसेर ठुलो भएको रु ठुलो सानो अब एउटा सम्बन्ध छ। अनि लु है अब चाहिँ जाँदैछु समाज घरमा यो दुर्गा पूजा तपाईँहरू। राजा जान्थे छोरो पत्नीले पतिलाई भन्न सके, राजा महाराज पत्नीले के गरेछ भने ब्राह्मणहरूलाई बोलाएर चाहिँ तिमीहरू जति दिन छोड्यौ तर छोरी हुने मन्त्र पढ्यौ भन्छ। अब छोरी हुने मन्त्र पढ्नको लागि रानीले आज्ञा गरेछ। ब्राह्मणले भनेछ यो त चाल पाउनु भयो भने त फेरि हामीलाई त मृत्युदण्ड हुन्छ। भन्दाखेरि रानीले भनेपछि गुरु वशिष्ठ आचार्य हो उहाँलाई नभन्नु, म मेरो पतिलाई भन्दिनँ, तिमीहरू जब सुना गर्छौ भित्रभित्रै पढेर हालिदिनु बिग्रिहाल्नु भनेर रानीले यज्ञ भयो। छोरी प्राप्ति हुने मन्त्रको द्वारा ब्राह्मणहरूले आहुति हुन थाल्यो। परिणाम पछि गयो पुत्री यदि छोरी जन्मियो, हेर्नुहोस् है छोरी जन्मियो पछि गयो राज पाउनु भयो। गुरु वशिष्ठलाई बोलाएर तिमी त ब्रह्म रूप हो, अगाडिवाला हुनेवाला ब्रह्माजी कतै हुन्छ, अब अगाडि हुनेवाला ब्रह्मा वशिष्ठ यत्रो ठुलो शक्ति भए पनि तपाईँको मुखको मन्त्रमा मिथ्या छ, तपाईँको मन्त्रले काम गरेन भने यो संसारको मान्छेले के गर्छ, तपाईँ जस्तो ब्रह्मनिष्ठ तपाईँले त बोधिसत्त हुन्छ, वेद मन्त्र तपाईँको मुखबाट वशिष्ठको मुखबाट परिणाम मिल्छ दुःखै हुन्छ। वशिष्ठजीले भन्नुभयो यो त मैले त छोरा भने नि परेको हो, मेरोमा त त्रुटि छैन। अनि यसो ध्यान गरेर यसो विचार गर्नुभयो ब्रह्मनिष्ठ रहस्य थाहा हो। अनि राजालाई भन्नुभयो तिमी पत्नीले बोलाएर एकचोटि सोधेर त्यताबाट कतै गडबड हो कि त्यो हामीले सुधार गर्दाखेरि भावना ठिक थिएन कि। अनि पत्नीलाई बोलाएर राजाले देवी के हो यो त यस्तो भयो त भन्दाखेरि पत्नीले माफ गरिदिने म छोरी चाहन्थेँ हजुर छोरो चाहन्थ्यो मैले नि ब्राह्मणहरूलाई भनेर मन्त्रको द्वारा चाहिँ छोरीकै लागि आहुति दिएको थियो यसैले छोरी राजा प्रणाम तो भगवान मेरे जा यतः
कुष्मांड स्वरूप भनेर भगवतीलाई कुष्मांड भनेको हामीले नेपाली भाषामा भन्नु पर्दाखेरि कुबिन्डोलाई कुष्मांड भनिन्छ त्यसको नाम पनि कुष्मांड हो र आजको दिन माता भगवतीले दुर्गाले एउटा कुबिन्डोको रूपलाई चाहिँ कुबिन्डोको रूपमा पनि धारण गर्नु भएको थियो यानी कुबिन्डो भनेको एउटा प्रकृति हो प्रकृतिको द्वारा उहाँले चाहिँ प्रकृतिको एउटा शक्तिको रूपमा मानिन्छ भगवतीले नै यो संसार चर अचर प्रकृति बनाउनु भएको पानी उनी दुर्गा माताले बनाउनु भएको उनी देवीले हावा हावा बनाउनु भयो उनी देवीले यो संसारलाई तेज प्रकाश दिनुभयो उनी देवीले शब्दहरूको निर्माण गर्नुभयो ठुला ठुला पहाड पर्वतहरू जति पनि छन् यो विश्व ब्रह्माण्डमा उनी भगवतीको द्वारा रचना भएको हुनाले आज भगवतीलाई प्रकृति स्वरूप कुष्मांड रूप भनेर भनिन्छ त्यसैले तपाईँ हाम्रो शरीरभित्र पनि पृथ्वी जल तेज वायु र आकाश पाँचवटा तत्त्व मिलेर पाँचवटा मेटेरियल मिलेर हाम्रो शरीर बनेको हुन्छ र त्यो पाँचवटा जो मेटेरियल हो त्यो चाहिँ भगवतीकै द्वारा चाहिँ प्रकट भएको हुनाले गर्दाखेरि आजको चतुर्थ दिनको जो स्वरूप हो माताको त्यो कुष्मांड रूप भनेर प्रकृति रूप भनेर मातालाई भनेर यसरी भन्ने गरिन्छ र आजको पूजा गर्नाले
अचरका मानव मात्रमा एउटा अनि शान्तिको भावना पुरा सद्भावना र विश्व शान्तिको कल्याणको भावनाले विशेष गरेर चाहिँ हामीले कुष्माण्ड माताको पूजा गर्ने गरेका छौं र तपाईं हामी पनि सबै जना मिलेर कुष्माण्ड भगवतीको दिनभरि आज आराधना गरौं र बेलुका हामी सन्ध्या आरतीको सहित दिनभरि गरेको पूजा कुष्माण्ड मातालाई हामी अर्पण गर्दै यो सालको कुष्माण्ड माताको पूजालाई हामी समापन गर्ने छौं सबै जना मिलेर के भने भाइ एउटा तपाईले तपाईको फोन नम्बर पनि माग्दै थियो फोन नम्बर के तपाईले भन्नु मिल्छ होला हजुर हजुर एकदमै म मेरो फोन नम्बर सबै भक्तहरु जनहरुलाई हजुर फोन नम्बर आज दिन चाहन्छु र मेरो फोन नम्बर चाहिँ 8670533983 यो मेरो फोन नम्बर हो मलाई यदि कसैले कन्ट्याक्ट गर्न चाहनुहुन्छ मसँग कुनै मिल्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरुले मलाई सम्पर्क गर्नुभयो भने अवश्य हजुर हाम्रो सम्पर्क हुन्छ जय जय राधे जय जय श्याम सबले एकपल्ट भन्नुहोस् त जय माता की भन्नु जय माता की अनि अहिले चाहिँ एउटा सानो ब्रेक छ पूजा चाहिँ चलिरहेछ आज फेरि मैले सबैजना यहाँनिर हाम्रो गाउँको दिदीबहिनीहरूलाई लिएर आएको छु उहाँहरू सबैजना भक्त जन झनै हो हो यहाँ हेर्नुहोस् सबलाई चिन्नु पनि हुन्छ गाउँकोहरूले सबले जसले पनि हेर्नुहुन्छ अनि सबले एक एक साथ एक सुरमा भन्नुहुन्छ है जय माता की भनेर प्रेम से बोलो फेरि एकपल्ट फेरि एकपल्ट सारे बोलो मिलके बोलो जय माता की आज हाम्रो यहाँनिर चौथो दिन पूजा चलिरहेछ यहाँहरू सबै भक्तजनहरू डेली आउँदैछ गाउँको मान्छेहरू आइ नै रहेछ आज पनि हाम्रो यहाँको दिदी बहिनीहरू हुनुहुन्छ आइबस्नु हुनुहुँदैछ तपाईँहरूको पनि पाला आउँदै चाहिँ यहीँनिर बसेर जय माता कि भन्नुपर्छ आउनुहोस् होला कामेश्वरी जगन्माता सच्चिदानन्द विग्रहे ज्ञानार्घमिमां प्रीत्या प्रसीद परमेश्वरी दुर्गा माता की माता की Oh my God.
समाजको पूजा देखाउँछु भनेको छु तपाईहरुलाई हो अनि यो पूजा सबै गाउँवासीले हेर्न चाहनु हुन्छ भने चाहिँ के सब्स्क्राइब गर्नुपर्छ चामलिङ नेचर लभर फेरि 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 एकपल्ट के अरे चामलिङ नेचर लभर लो साथी यसैको साथ आजको भिडियो सानो ब्लग यहीं अन्त गरे जय हिन्द साथीहरु स्वस्थ बस्नु होला अनि सधैं खुशी रहनु होला।